ए भन मेरा भाइ हो देउसिरे, ए राम्ररी भन देउसिरे, ए स्वर मिलाइकन देउसिरे, ए भन न भन देउसिरे, ए भैँसीको पिलो देउसिरे, ए किन यति ढिलो? के भयो किन देउसिरे नभनेको? साले आउन नपाई किन यति ढिलो भन्छस्? यसरी भट्टाएर त 20 रुपियाँ नि पाइन्न। छोड म भट्टाउँछु। ल सरी अब मजाले भट्टाउँछु, प्रमिस। ए छानामाथि घिरौला देउसिरे, ए के दिन्छौ हेरौला देउसिरे, ए आक्कुम बाक्कुम देउसिरे, ए सेलरोटी चाक्कुम देउसिरे, ए बन्दुकको गोली देउसिरे, ए भाइ टिका भोली देउसिरे, ए यो घर कत्रो देउसिरे, ए सिंहदरबार जत्रो देउसिरे, ए यो आँगन। बाबु तिमीलाई साँच्चै लाग्छ यो घर सिंहदरबार जत्रो छ भनेर? ल आन्टी के कुरा गर्नु भएको? सिंहदरबार भन्दा ठुलो छ नि तपाईको घर। अबे साले हो र बाबु, सिंहदरबार देख्या छौ तिमीले? कत्रो छ? देख्या छु नि आन्टी, हिजो भर्खर देखेको। यत्रो सानो रहेछ, मेरो मुट्ठी भन्दा सानो। मुट्ठी भन्दा सानो? हन कहाँ देखे हो त्यति सानो सिंहदरबार? टिभीमा देखेको नि आन्टी। हिजो बाबाले समाचार हेर्दा देखाउनु भएको थियो, यत्रै रहेछ। त्यो भन्दा ठुलो त यसकै छ। उसको के बाबु? भनिदेऊ आन्टीलाई। के भन्छस्? तैले देखा छस् र मेरो? लौ अस्ति भर्खर देखाएको होइन तैले हामीलाई? कहिले देखाए मैले? धेरै जेपिटी नबोले। ओइ अस्ति यसको नयाँ फुटबल हामीलाई देखाएको हो कि न भन त? हो देखाएको हो। ए फुटबलको कुरा गरेको? हो फुटबल त देखाएको मैले। तैँले चाहिँ के सोचिस्? मैले त ब्याट सोचिरहेको थिएँ यार। तँसँग ब्याट छ र? छ नि, सुरिलो ब्याट छ योसँग, हेर्छस्? के हेर्ने कुरा भइरहेछ त्यहाँ? म पनि हेर्छु नि। हैट आन्टी हुन्न, तपाईँ अङ्कलकै हेर्नु। के रे? बाबा मेरो मतलब भित्र गएर अङ्कललाई हेर्नु न, बिरामी पो हुनुहुन्छ कि? कसले भनेको म बिरामी छु भनेर? म जस्तो हेल्दी कोही छैन यो संसारमा। हो रहेछ, पेट देखेरै थाहा भयो। अङ्कल तपाईँलाई एउटा कुरा सोधौँ? के कुरा? तपाईँको 6 प्याक छ कि 8 प्याक? देखिनस् यत्रो फ्यामिली प्याक? तिमीहरू देउसी खेल्न आएको कि मेरो प्याक हेर्न आएको? देउसी खेल्ने भए खेल, नत्र जाऊ आफ्नो घर। ए झिलिमिली देउसिरे, ए केकको झिलिमिली देउसिरे, ए बत्तीको झिलिमिली देउसिरे, ए फुलको झिलिमिली देउसिरे, ए स्टिलको चम्ची देउसिरे, ए अङ्कल आन्टीलाई सम्झी देउसिरे, ए आएका हामी देउसिरे, ए देउसिरे खेल्न देउसिरे, ए बारीमा ओखर देउसिरे, ए हाम्रो साथी जोकर देउसिरे, ए बारीमा अदुवा देउसिरे, ए अङ्कल आन्टी पदुवा देउसिरे, ए बारीमा मुला देउसिरे, ए अङ्कलको। के भयो? अझ के भयो भन्छस्? तैँले के भन्न लाथिस् भर्खर? के भन्न लाथे र? बारीमा मुला अङ्कलको चुला त भन्न लाथे नि मैले। ए चुला पो, मैले त अरू नै बुझिरहेको थिएँ। त आज भोलि धेरै बुझ्दैछस्, तँलाई खसी नपारी भएको छैन। कसलाई खसी पार्नु पर्ने हो? म पार्दिउँ? औजार छ मसँग। पर्दैन अङ्कल, आफ्नो औजार आफैसँग राख्नुहोस्, आन्टीलाई काम लाग्छ। ह्या के डबल मिनिङ कुरा गरिरा? दक्षिणा माग्न अङ्कल आन्टीलाई, अब जानुपर्छ के? अङ्कल आन्टी हामीलाई दक्षिणा दिनु न, अब हामी जाने। यति छिटो दक्षिणा? त्यही नि यस्तो जे पाए त्यही भट्टाएर दक्षिणा पाइन्छ? अलि राम्ररी भट्टाव। खोइ छोड, म भट्टाउँछु अब। ए खोर्सानी पिरो देउसिरे, ए हाम्रो अङ्कल हिरो देउसिरे, ए अफिसको ड्युटी देउसिरे, ए हाम्रो आन्टी ब्युटी देउसिरे, ए बारीमा बोडी देउसिरे, ए कति राम्रो जोडी देउसिरे, ए मलाई आयो ज्वरो देउसिरे, ए अङ्कल कति गोरो देउसिरे, ए गाई बन्ने डोरी देउसिरे, ए आन्टी कति गोरी देउसिरे, ए रुखमाथि मैना। देउसिरे। भयो बाबु भयो, यो भन्दा धेरै तारिफ नगर। तारिफ सुन्ने बानी छैन के हाम्रो? हाम्रो होइन तिम्रो, मेरो त सबले तारिफ गर्छ। पैसा दिएर मेरो तारिफ गर भनेपछि त जसले नि गरिहाल्छ नि। के रे? मैले कसलाई पैसा दिएर तारिफ गर्न लाए? नदेखि नबोल है। नदेखि त तिमी पो बोल्छौ त बुढी। जो चोर उसैको ठुलो सोर। जो चोर उसैको ठुलो सोर भने चाहिँ हरि आफैले टिभीको रिमोट फुटाएर आफ्नो भाइलाई गाली गरिरहेको छ। ओइ साइको भैँस कि क्या हो? यो के भन्दैछस् त? देखिनस् वाक्य बनाइरहेको छु। जो चोर उसैको ठुलो सोर, यो इम्पोर्टेन्ट क्वेसन हो,
यसको वाक्य बनाऊ भनेर इक्जाममा आउन सक्छ के, त्यही भएर प्र्याक्टिस गरिरहेछु। साइकोलाई त म यो वाक्य बनाउने ठाउँ हो। ओइ छोड न त्यसलाई, ऊ त्यहाँ हेर न कस्तो राम्रो रङ्गोली। यो रङ्गोली कसले बनाएको आन्टी, तपाईँले हो? तिम्रो अङ्कल हुँदा हुँदा म किन बनाउनु बाबु? वाट, यो रङ्गोली तपाईँले बनाउनु भएको अङ्कल? हो नि, यही हातले बनाएको मैले। मलाई त विश्वास लागेन है। किन बाबु, छोरा मान्छेले चाहिँ रङ्गोली बनाउन सक्दैन र? सक्न त सक्छ कि आन्टी, तर अङ्कलले चाहिँ कसरी सक्नुभयो के? रङ्गोली बनाउँदा पेटले डिस्टर्ब गरेन अङ्कललाई? पेट हेर्दा त बस्न पनि गाह्रो हुन्छ जस्तो छ। झन् अङ्कलले झुकेर रङ्गोली कसरी बनाउनु भयो होला? यसरी बनाई, यसरी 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 यसरी। चित्त बुझ्यो अब? तैट अङ्कल, यो के गर्नु भएको तपाईँले? यो सब यसरी खुलेआम गर्न मिल्दैन नि, कानुन लाग्छ फेरि। मतलब तिमी मान्छे हौ, कुकुर होइनौ। मान्छे भएर कुकुर जस्तो हरकत नगर त। कुकुर सुनेर याद आयो, कुकुर तिहार त हिजो थियो होइन र? हिजो थियो त, थाहा थिएन तँलाई? हिजो कुकुर तिहार, अनि तैँले चाहिँ किन आज माला लगाएको त? कि हिजो लाउन बिर्सिस? चुप्लाक, यो माला मैले प्रोटेक्सनको लागि लगाएको हो, बुझिस? कस्तो प्रोटेक्सन बाबु? मेरो घरको प्रोटेक्सन आन्टी। मैले यो माला 3 दिन लगाएँ भने मेरो घरमा कसैको नजर लाग्दैन रे, त्यसैले लगाएको मैले यो माला। कसले भनेको तिमीलाई? त्यो पल्लो गाउँमा एउटा बाबा छ नि, हो त्यही बाबाले भनेको मलाई। को? त्यो समोसा बाबा? हजुर हजुर, समोसा बाबा, उहाँले नै भनेको मलाई। ए, त्यो बाबाले त तिमीलाई पनि ठग्न भ्याएछ। कसरी अङ्कल? म भन्छु कसरी। तिमी किन भन्छौ? मैले कुरा स्टार्ट गरेको होइन, म भन्छु नि। फेरि भन त, कसले स्टार्ट गरेको रे? बाबुलाई प्रोटेक्सनको बारेमा कसले सोधेको? त्यो छोड्देऊ न, समोसा बाबाको कुरा कसले झिकेको? त्यस्तो कुरा गर्ने भए त बाहिर सुरुमा को निस्केको? रङ्गोली कसले बनाएको? मासु कसले बनाएको? यो झिलिमिली बत्ती कसले लगाएको? घर सफा कसले गरेको? छोरीको डाइपर कसले फेरेको? एकदम तुक। यो बुढा बुढीले मेरो ब्लड प्रेसर बधाई सक्यो। यो बाबुलाई के भयो? दाँत नभएको हातमा चढ्यो क्या हो? यो यसको कमजोरी हो क्या अङ्कल, रिसाउने बित्तिकै यसको जिब्रोले कामै गर्न छोड्छ। ए, त्यस्तो पो? ल ल, म भन्दिनँ, तिमी नै भन। म पनि भन्दिनँ, तिमी आफै भन। अघि त खुब म भन्छु भन्दै उफ्रेको होइन, भन न अब। म भन्दा धेरै त तिमी उफ्रिँदै थियौ, तिमी भन। फेरि सुलु। ल ल, मै भन्छु। हामी पनि करिब 1 वर्ष अगाडि समोसा बाबा कहाँ गएको थियौँ, अनि तिमीलाई जस्तै हामीलाई पनि त्यो बाबाले माला लगाइदिएर ल अब तपाईँहरूको घरमा लक्ष्मीको आगमन हुन्छ भनेको थियो, तर घर आइपुग्दा त भएको लक्ष्मी पनि चोरले चोरेर लगेछ। अनि पुलिस कम्प्लेन गर्नु भएन हजुरहरूले? त्यही पुलिस कम्प्लेन गर्नु भनेर गएको, त्यहाँको इन्चार्ज त्यही समोसा बाबा पो रहेछ। ड्युटी सकेर पार्ट टाइम बाबा बन्दो रहेछ। त्यसो भए त म पनि लाउँदिनँ त्यसको यो माला। प्रोटेक्सन भन्दै 200 रुपियाँको चुना लगायो डाकाले। बाचिस केटा, तेरो भाग्य दह्रो रहेछ। मेरो होइन, हामी सबैको भाग्य दह्रो रहेछ भन। त्यो बम यहाँ पड्केको भए म मात्र मर्थे, तिमीहरू मर्दैन थियौ र? त्यो बाबाको यत्रो हिम्मत, मेरो साथीलाई मार्न खोज्ने? ओ हिँड केटा हो, हामी पनि त्यो बाबाको घरमा बम राखेर आउनु पर्छ। बम छ र तसँग? छ नि, सबै प्रकारको बम छ मसँग। खोर्सानी बम, आलु बम, रकेट बम, कुपी बम, छर्रा बम, सबै छ। त भन्न कुन बम पड्काउने, त्यही पड्काएर आउनु पर्छ त्यसको घरमा। साले बम होइन, सुरुमा तँलाई पड्काउँछु म। के भनिस्? त मलाई पड्काउने? पड्काउने। आइज हिँड त्यसो भए। कहाँ? मलाई पड्काउने भनेको होइन, हिँड्न त कुनामा।